क्यामेरा र माइक हेर्ने बित्तिकै कर्मचारी यसरी भाग्न खोज्छ दर्शकबिन मालमत कार्यालयबाट हेर्नुस् वहाको यो पैसा वहाको फाटबाट यो भित्र पैसा कसरी गयो हामी लिएकै छैन ठीक छ तपाईको टेबल सम्म महिनावारीकी सम्म कति पैसा आउँदो रहेछ छैन छैन आउँदैन तर तपाईको कार्यालय भित्र सर दुर्गन्ध आएको छ भ्रष्टाचारको बहुत बड़ा अन्याय होता है इस माल में इतना बड़ा अन्याय कहीं ना होता है एक खाली दलाली तो है से खाली दलाल सब है आज एक महीना से हम लोग दौड़ रहे हैं तभी सेवा कराइयो सर भाई ना हो सेवा कराइयो आपने काम कराने यार तभी व्यक्तिगत काम सर नागरिकता है सर तभी को एक ऐसी नागरिकता या व्यक्तिगत गार्जियन को काम चेत होते ही ना तपाईको गार्जियन त पक्कै पनि हैन हैन दिनुस् न किन हैन दिनुस् न प्लिज व्यक्तिको हामी त दर्शकबिन उहाँ पक्कै पनि सेवा गराइ हैन उहाँ काम गर्ने मान्छे हो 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 काम गराउने सही कुरा बिना पैसाको यहाँ त कामै हुँदैन बिना पैसाको काम हुँदैन यहाँ बिना पैसाको त कामै हुँदैन यहाँ घुसको काम चलिरहेछ एउटा पनि काम हुँदैन बिना घुसको काम हुँदैन एउटा पनि गुनासो आउँछ सर गुनासो आउँछ किनकि पब्लिकलाई थाहा हुँदैन उसको काम कति छिटो हुन्छ भनेर कति ढिलो हुन्छ उसको अपेक्षा मात्रै हुन्छ मेरो काम छिटो भइदियोस् भनेर कि त पैसा या त पहुँच बोकेर ठाउँमा आउनु होला नत्र तपाईँको काम हुन सक्दैन यो भूमि सुधारदाता मालपोत कार्यालय सरलाई हो यहाँ हेर्नुहोस् न तपाईँ नछुनुहोस् होइन के बुझ्नुहुन्छ कि काम भइसकेको छ फुकुवा भइसकेको छ कि बाँकी छ त्यो मलाई भन्नु बाँकी छ त्यो बाँकी छ बाँकी छ अशोक यादवको काम सम्पन्न भएको छ कि छैन दर्शकबिन जुन कर्मचारीले काम गर्यो उहाँले भन्दैनन् काम सम्पन्न भएको छ तर कार्यालय प्रमुखले भन्दैनन् काम सम्पन्न भएको छैन हेर्नु फुकुवा रहेछ कमरियाको अशोक कुमार व्यक्तिगत दृष्टिबन्ध 38 भइसकेछ त भइसकेछ तपाईँ मलाई भन्नुहोस् यो फाइल यहाँनिर कति दिनदेखि राखिरहेको छ यहाँ 15 प्रत्येक सेवाग्राही यदि खोज्नुहुन्छ भने 3-4 बिचौलिया भेटिन्छ र बिना बिचौलियाको यहाँनिर एउटा पनि काम सम्पन्न हुँदैन जुन कर्मचारीसँग विवाद भयो जसले पैसा लिएर त्यहाँनिर छोडेर भाग्यो त्यो अहिलेसम्म आएको छैन र त्यो पैसा अहिले त्यो ठाउँमा छैन र कर्मचारी पनि बेपत्ता छ यहाँबाट यो तालमेल फाँटबाट कर्मचारी बेपत्ता पैसा त्यहाँबाट अब गन्ध त मान्छेहरूले भनिदिन्छ नि तर हामीहरू त लिएको छैन नि दर्शकबिन यतिखेर हामी सर्लाही जिल्लाको सदरमुकाम मलङ्गवामा रहेको भूमि सुधार तथा मालपोत कार्यालयमा आएको छौँ उहाँ विगत एक हप्तादेखि झन्डै एक हप्तादेखि यो मालपोत कार्यालय धाइरहनु भएको छ के को लागि भने त्यो दृष्टिबन्धकमा राखिएको जग्गाको फुका गराउनको लागि उहाँ झन्डै एक हप्तादेखि धाइरहनु भएको छ गर्न मान्नु भएन पछि गर्दा गर्दै बिचौलियासँग सेटिङमा बिचौलिया के भनौँ डाइरेक्ट कर्मचारी एउटा कर्मचारीले पछि गएर केही रकम मलाई दिनुहोस् त्यस बापत तपाईँको काम गरिदिन्छु भनेर एग्री हुनुभयो त्यो काम हाम्रो अहिले भइसकेको अवस्थामा छ र अब प्रोसेस के छ भने अहिले उहाँ तपाईँसँग अहिले पैसा मागेको छ तपाईँ कति दिन अगाडि आउनुभएको थियो एक हप्ता अगाडि है अहिले काम भइसक्यो तपाईँको सर बाँकी के छ भने पैसा दिन बाँकी छ दर्शकबिन उहाँ जानुहुन्छ अहिले पैसा दिनको लागि उहाँसँग अरू पनि हुनुहुन्छ उहाँको सपोर्टिभहरू अहिले उहाँ जानुहुन्छ एउटा कर्मचारी त्यही कर्मचारीले पैसा दिनको लागि र दर्शकबिन यहाँलाई जगाऊ जानकारी गराउँ जुन पैसा यहाँले देखिरहनु भएको छ मसँग 06608 1000 दर्शकबिन हेर्दै गर्नु होला यहाँहरू 60-14-80 2000 60-28-31 3000 54-31-01 4000 यस सर यो जम्मा 4000 लिएर उहाँ जानुहुन्छ त्यो कर्मचारी दिनलाई दिनको लागि त्यो कर्मचारी भएको ठाउँमा यो पैसा पुगिसकेपछि हामी जान्छौँ यो मालपोत कार्यालयको तालमेली फाट अर्थात् तालमेली होइन तालमेल फाट भनिन्छ यसलाई यो मालपोत कार्यालयमा छ हामी आउनुहोस् यो कर्मचारीले अहिले भर्खरै कहाँ जानुभयो सर आउनुहोस् तपाईँसँग एकछिन बाहिर आउनुहोस् 06608 60148 60283 54-31-01 नम्बरको पैसा तपाईँको गोजीमा छ निकाल्नुहोस् हामी लिएकै छैन तपाईँसँग पैसा छ निकाल्नुहोस् छैन मेरो निकाल्नुहोस् छैन छैन मेरो जिउमा एकछिन आउनुहोस् होइन तपाईँले जानु मिल्नुहुन्छ एकछिन आउनुहोस् तपाईँ आउनुहोस् न ठिक छ तपाईँ आउनु हिँड्नुहोस् न त्यतिकै त्यहाँ भित्र जान्छ त्यतिकै भित्र जान्छ कहाँनिर छ पैसा छोडेर उहाँ बाँझै हुनुहुन्छ अहिले यो ठाउँसम्म आउनको लागि कुनै सेवाग्राहीलाई अनुमति चाहिँ दिएको छैन कर्मचारी बाहेक यो ठाउँमा कुनै पनि सेवाग्राही आउन मिल्दैन दर्शकबिन एकैछिन सर एकैछिन क्यामेरा र माइक हेर्ने बित्तिकै कर्मचारी यसरी भाग्न खोज्छ दर्शकबिन मालपोत कार्यालयबाट हेर्नुहोस् उहाँको यो पैसा उहाँको फाँटबाट यो भित्र पैसा कसरी गयो यो पैसा त्यहाँ त्यो ठाउँमा कसरी पुग्यो भन्नुहोस् यो पैसा त्यो ठाउँमा कसरी पुग्यो हामी लिएकै छैन घुस ल्याइसै न घुस ल्याइसै आँ कति दिन छ दौड तपाईँ भर्खरै भन्नुभयो
ए सुन न मैले यस्तो भने कहिन यहाँ त घुस चलिराछ सबै पोस्ट छ सबैलाई थाहा छ यहाँले घुस चल्छ तपाईहरु यहाँ आएर अलि हेर्नु सधैँ दिन के म आउनु छैन त्यस्तो अर्बन एकछिन उ आफ्नो काम ल ठीक छ त कर्मचारी भागिसके दर्शक भनि माइक र क्यामेरा हेर्न साथ कर्मचारी भागिसके मैले मात्र हेर ल अरु काम गर्छ घुसको काम चलिराछ नि एउटा पनि काम हुँदैन बिना घुसको बिना घुसको काम हुँदैन एउटा पनि मालपोत कार्यालय भूमि सुधार तथा मालपोत कार्यालय सर्लाहीमा आएका छौ र यो मालपोत कार्यालय सर्लाहीमा दर्शक भनि एकजना सेवाग्राही झन्डै एक हप्तादेखि यहाँनिर धाइरहनु भएको थियो झन्डै एक हप्तादेखि उहाँ धाइरहनु भएको थियो तर उहाँलाई भन्नुभयो तपाईँको काम हुन सक्दैन टेबलमा फाइल अड्किरहेको थियो टेबलमा फाइल अड्किरहेको अवस्थामा उहाँसँग डिल भयो ल जम्मा 4 या 5 हजारमा तपाईँ काम गरिदिन्छु भनेर र त्यही पैसाको डिल सकिसकेपछि आज त्यो काम सम्पन्न भएको छ र पैसा भनेपछि दर्शकबिन तपाईँले हेर्नुभयो पैसा कहाँ कहाँनिर त्यो कर्मचारीले हालेको थियो र त्यो हाम्रो माइक र क्यामेरा हेर्न साथ त्यो कर्मचारी एउटा फरार भएको छ एउटा कर्मचारी मात्रै दर्शकबिन यहाँनिर अधिकांश कर्मचारीहरू सेटिङको भरमा चल्दो गरेको छ बिल्कुल सही बात छ तपाईँ कति दिनदेखि यहाँ हेर्नुभएको छ 2 महिना 1.5 महिना भइसक्यो यहाँ एक एक कामको लागि कतिचोटि परेशान भइरहेछ कामै गर्दै गर्दैन हजुर तपाईँले आजको दिनसम्म कति पैसा तिर्नुभयो कति बेगर कामको पैसा मेरो लागिसकेछ के भन्नु कहिले तपाईँ हाम्रो यहाँ 20 दिन भयो नमसारीको 20 दिनदेखि हजुर हजुर यहाँ हाम्रो साइन उन केही गर्दैन भन्छ के भन्दै हुनुहुन्छ यहाँ आउनुहोस् यो कर्मचारी यो खाटो हजुर दर्शकबिन उहाँ सेवाग्राही हुनुहुन्छ उहाँ भन्दै हुनुहुन्छ झन्डै 20 दिनदेखि म धाइरहेको छु यो कार्यालयमा तर मेरो काम हुन सकिरहेको छैन तपाईँ कर्मचारी छ रे उहाँको फाइल यहाँ आएको छ यो टेबलमा ए सकरहरूको ए जसोदा देवी अर दमिन्दर महारा हजुर ए दिनकर महारा रविन्दर महारा के हँ देवेन्दर अर तपाईँ मलाई भन्नुहोस् यो फाइल यहाँनिर कति दिनदेखि राखिरहेको छ यहाँ 20 15 यो फाइल कहिलेदेखि आएको छ कहिले आएको छ यहाँनिर 31 आज कति गते तपाईँ भन्नुहोस् आज कति गते यहाँ हामी लेख्दैछु हात यो लेख्नुपर्छ हेर्नु त यो सबै फाइल छ हामी कलम भन्दा पनि यहाँ पैसा बोल्दो रहेछ सर कलम भन्दा पनि यहाँ पैसा बोल्दो रहेको छ उहाँको फाइल किन अड्किरहेको छ भनेपछि लेखिरहेछु सर लेखिरहेछु एउटा फाइल तपाईँलाई 31 दिन लाग्छ सर तपाईँ कति लेख हेर्नु यता हेर्नु त हामी लेखेर राखेको छ मान्छे नि आउँदैन त हामीले के गर्नु सब बहाना हो दर्शक बिन सब बहाना हो यहाँनिर बिना पैसा काम हुँदैन पैसा लिन्छ कि पैसा लिन्छ यहाँ पैसा कामको लागि पैसा हुन्छ कति दिनदेखि यहाँ म आएको छैन म आएको होइन म त्यस्तै कहाँ आएको र के हुँदो रहेछ भने यहाँनिर जब 5 बज्छ 5 बजे पश्चात सबै कर्मचारीहरू बाहिर निस्किन्छ र जति पनि बाहिर तपाईँहरू पसलदेखि रहनु भएको छ सब कर्मचारीको महिनावारी सेटिङ मिलेको छ हप्ताको सेटिङ मिलेको छ र त्यहाँ गएर उहाँहरू पैसा उठाउनुहुन्छ पहिले त्यहाँ फाइल हेर्नु कुन मितिमा दर्ता भएछ कसरी भएको छैन त तपाईँले भन्नु त कामै हुँदैन त्यहीँ हेर्नु न हेर्नु हेर्नु तपाईँ हेर्नु न व्यक्तिलाई बोलाउनु सनाकेले माथि लान्छ नि तपाईँ सेवाग्राही हो सर होइन हो सेवाग्राही हो आफ्नो काम गराउने व्यक्तिगत काम सर नागरिकता हेर्नु सर तपाईँको एकैछिन नागरिकता यहाँ व्यक्तिगत गार्जियनको काम चाहिँ तपाईँको हुँदैन तपाईँको गार्जियन त पक्कै पनि होइन होइन तपाईँ मलाई भन्नुहोस् न तपाईँको व्यक्तिगत काम हो के कामले आउनु भएको छ यहाँ नागरिकता सच्याउन व्यक्तिगत काम होइन नागरिकता सच्याउन त्यो नागरिकता हेरिदिनुहोस् न मलाई नागरिकता यहाँ छ तपाईँको घरकै मान्छेको होला यदि भयो घरकै मान्छेको होला होइन र मलाई नागरिकता फेरि हेर्न दिनुहोस् न मलाई नागरिकता हेर्न दिनुहोस् न सर हेर्न दिनुहोस् न किन हेर्न दिनुहोस् न प्लिज व्यक्तिको हामी त दर्शकबिन उहाँ पक्कै पनि सेवा गराइ होइन उहाँ काम गराउने मान्छे हो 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 काम गराउने त्यसरी भन्नुहोस् न होइन ऊ बात नै कहिन्छ यहाँ कहिन्छ नाम न है यहाँ नजानुस् न नाम व्यक्ति के नजानुस् उता न हामी तपाई व्यक्ति के तपाईले सबै छ ह उहाँले कजी पन्त सबै सेवा गराइ रु पीडामा छ यहाँ कोही पल्न दिदैन बिना पैसाको यहाँ कोही पल्न दिदैन बहुत बडा यहाँ अन्याय होता है बहुत बडा अन्याय होता है इस माल में इतना बडा अन्याय कहीं ना होता है एक खाली दलाली जो है से खाली दलाल सब है कब से आ रहे हैं यहाँ पे आज 1 महीना से हम लोग दौड़ रहे हैं आपका फाइल कहाँ पे अटका हुआ है फाइल जो है से क्या है वहाँ जो है से अदालत कह दिया है 3 भाग का 1 भाग अब यहाँ आते हैं तो ये लोग क्या बोलता है किधर के 1 भाग उत्तर दक्षिण ऐसे होता है कि उत्तर दक्षिण ऐसे होता है उत्तर दक्षिण को कह दिया है फिर भी वो जो है से नहीं करता है पैसा को बार्गेनिंग हाँ वही जो है खोजता है वो
हाँ वही खोजता है। पैसा के बारे में मिले ना? हाँ नहीं, हम लोग कहाँ देंगे भाई, काम हो ना हो लेकिन हम लोग नहीं देंगे। बहुत बड़ा यहाँ गलती हो रहा है, अन्याय हो रहा है, बहुत अन्याय हो रहा है। दर्शक यो पैसा जुन थियो मैले अघि लिएको पैसा म त्यही राखिरहेको छु, ल एकैछिन। त्यो पैसाको नम्बर हामी पहिल्यै टिपिसकेको थियो, यो पैसा दिनुभन्दा पहिले हामी यो नम्बर त्यहाँ टिपिसकेको थियो, त्यसपछि यो पैसा हामी त्यहाँबाट उठाएका छौँ। र मलाई थाहा छ जुन नम्बर हामीले त्यहाँ टिप्यौँ त्यही पैसा त्यहाँबाट हामी उठाएका छौँ, यो पैसा हामी त्यही राखिदिन्छौँ, फेरि पनि हामी तलाउँछौँ। एकैछिन है दर्शक, यो पैसा मैले यहीँबाट उठाएको थियो, यो पैसा मैले यहीँ राखिदिइरहेको छु, हेर्नुहोस्। उहाँसँग मैले के गरेँ भन्दाखेरि मैले कुरा गरेँ, यसो यसो छ होइन, यो त लफडा धेरै लफडा छ, यो अहिले हुँदैन हुँदै हुँदैन भन्ने कुरा गर्नुभयो कि। अनि त्यसपछि केही मिलाउनु भयो भने चाहिँ हुनसक्छ, म कुरा गर्छु, अरू अरू खाटमा पनि कुरा गर्छु होइन, तपाईँले चाहिँ केही मिलाइदिनुपर्छ भनेर भन्नुभयो। अनि ल कति मिलाउनु पर्छ भनेर मैले सोद्धाखेरि चाहिँ, अनि एउटा अझ पनि बिचोलिया रहेछ कि, अनि उहाँले कति भन्नुभयो भनेर मलाई सोध्नुभयो होइन, मलाई त 4,000 भन्नुभयो। ल ठिकै छ, त्यतिसम्म गरिदिनु न, म गरिदिन्छु भनेर ल म ओके भएँ, अनि त्यसपछि अगाडि प्रोसेस गरिहाल्नु। आफन्तको काम भएको छ, काम भइसक्यो। यदि पैसा नदिएको भए खण्डमा तपाईँको काम हुन्थ्यो होला? कुनै हालतमा हुँदैन थियो। ल उहाँले के बाना के दिनुभएको? बाना यो हुँदै हुँदैन, त्यो तपाईँको त्यो के मान्छे विदेशमा छ होइन, कुन बाहिर छ, त्यो नआउन्जेल हुँदै हुँदैन, अब कति टाइम लाग्छ, धेरै झन्झट छ, मलाई अरू अरू फाटमा पनि धेरै कुरा गर्नु पर्नेछ भन्ने कुरा गर्नुभयो। उहाँले गर्नुभयो के छ सर यथार्थ त्यसमा? सर म त भने भने हेर्नु न, तपाईँसँग कुरा भएको त्यहाँ भिडियो पनि छ, मसँग छ, हेर्नु भएछ। उहाँको फाइल हो? एकछिन मतलब उहाँको फाइल हो, उहाँको फाइल लानु त, बाहिर दिन्छ, हेर्नु न सर। यो फाइल कसको? व्यक्तिगत सर। यो फाइल कसको? अरू जनाको। उहाँको फाइल निकाल्नुहोस् न। सर यो व्यक्तिगत दृष्टिबन्धको बुझ्नु भयो? यो उहाँको हो, उहाँको हो। के नामको सरको? के नाम फाल्नु भएको? अशोक कुमार थियो होइन, रामसेवक राई। यही हो व्यक्तिगत दृष्टिबन्धकमा 6 महिना हुन्छ नि, 6 महिना बढी म्याद नाग्दाखेरि 0.5% कर लाग्छ, उहीमा भनेको उहाँलाई कर तिर्नको लागि, अझै केही छैन। कर बापतको 4,000 रुपियाँ 3,500 कर भनेको म तिर्नको लागि उहाँलाई 7,500 छ नि। 3,500 त्यसमै छ कि बाहिरको छ पैसा? त्यो हुँदै होइन कि, त्यो त कुरै भएको छैन, त्यो 3,500 पैसा लिनुभएको छ, स्वीकार्नुहोस्। म लिँदैन, म किन लिने, म भनेको रसिद राई ल्याउनको लागि उहाँले भनेको नि। कहाँ भनेको म? तसबिन यतापट्टि जुन कार्यालय देखिरहनु भएको छ, यो भूमि सुधार तथा मालपोत कार्यालय हो भने यतापट्टि काम कारवाही हुन्छ भने, कामकाज हुन्छ भने, यता यो जुन ब्लक देखिरहनु भएको छ, यस कार्यालयका प्रमुख बस्नुहुन्छ र यो उहाँ हुनुहुन्छ कि हुनुहुन्न हामी एकैछिन त्यहाँ बुझ्ने प्रयासमा छौँ। एकैछिन लाग्यो सब, आउनु मिल्छ होला? मिलेन सर, कति समय पर्खिनुपर्ने हुन्छ हामीलाई? एक्ज्याक्ट टाइम भनिदिनुहोस् न, हामी त्यही टाइममा आइपुग्छौँ। 5 मिनट जम्मा 5 मिनट हामीलाई चाहिन्छ, समय चाहिन्छ हजुरको, जम्मा 5 मिनट आउनुहोस्। भूमि सुधार तथा मालपोत कार्यालय सर्लाहीका प्रमुख नितेश कुमार साह यतिखेर हामीसँग हुनुहुन्छ, सुस्वागत छ यहाँलाई प्रेसमा। धन्यवाद। काम कारवाही कस्तो भइरहेको छ? कामकाज ठिक भन्न पनि मिल्छ। अब कार्यालयको कर्मचारी लगायतका जति छ होइन, त्यसले आफ्नो क्षमता अनुसार काम चाहिँ गरिरहेको छ। सेवा एकैछिन, तपाईँको टेबलसम्म महिनावारीसम्म कति पैसा आउँदो रहेछ? छैन छैन, आउँदैन छैन। तर तपाईँको कार्यालयभित्र सर दुर्गन्ध आएको छ भ्रष्टाचारको, केही सेवा गराए हाम्रो क्यामेरामै भन्नुभएको छ र हामीसँग केही प्रमाण पनि रहेको छ। भर्खरै केही बेर अगाडि मात्रै हामी रिपोर्टिङको क्रममै थियौँ, तपाईँको एकजना सेवा तपाईँको कर्मचारी एउटा एकजना सेवाग्राहीसँग 4,000 पैसा लिनुभयो र त्यहाँ राखिदिनु भयो। पछि गएर हामी त्यही पैसा हामी नम्बर पहिले पनि टिपिरहेको थियो, त्यो पैसाको नम्बर टिपिरहेको थियो, पछि गएर हेर्दा त्यही नम्बर त्यही नम्बरको पैसा त्यहाँनिर पाइयो सर। यदि त्यस्तो छ भने
हाम्रो कार्यालयमा जुनसुकै कर्मचारी त्यस्तो गरिरहेको छ भने तपाईहरुलाई र त्यस्तो सेवाग्राहीहरुलाई म भन्छु अख्तियार दुरुपयोगमा जानुस् निवेदन दिनुस् र मबाट एकैछिन है मबाट व्यक्तिगत रूपमा जति सहयोग हुन्छ म सेवाग्राहीको तर्फबाट पक्षबाट आफै लड्न तयार हुन्छु प्रमुख ज्यू तपाईको कार्यालयमा एक एक वर्ष दुई दुई वर्ष तीन तीन वर्षदेखि मान्छेहरु धाइरहेको छ तर काम हुन सकेको छैन यदि सेवाग्राही भनाई अनुसार यदि पैसा फाल्ने बित्तिकै एक दिनमा काम भएर जान्छ यदि पैसा दिदैन भने कर्मचारीलाई मैले तपाईलाई अघि नै भने सुन्नुस् यहाँ मालपोत कार्यालयमा सेवाको प्रकृति फरक फरक हुन्छ कुन सेवा कति दिनमा मिल्न सक्छ भनेर यहाँ तपाईको अर्थ न्यायिक निकाय हो हैन मैले अघि तपाईले भने यहाँ जति कर्मचारी छ त्यो कर्मचारी आफ्नो क्षमताले भ्याएसम्म काम गरिरहेको छ कामको चाप भन्दा कर्मचारीको दरबन्दी जुन छ त्यो यहाँ एक तरिकाले कम छ एकैछिन है सुन्नु न तपाईले बोल्दाखेरि सुन्नु न एकैछिन है तपाईले प्रश्न के गर्नुभयो यहाँ चाहिँ सेवाग्राही तीन चार वर्षसम्म दौडिरहेको छ हैन पहिला त सुन्नु न ठीक छ पहिला मेरो त्यो जवाफ त लिनुस् मेरो त्यो जवाफ लिनुस् न यहाँ मोही सम्बन्धी मुद्दा चल्छ जो तपाईँको 74-75 भन्दा पनि अगाडिको हो होइन तारिक पाउँछ तारिक पाउँदाखेरि त्यो दौडिन्छ नै आउनुपर्छ नि सेवाग्राहीको काम छ भने यहाँ तपाईँको श्रेष्ठता तपाईँको हुँदैन पुराना कागजहरू दिवारले खाइसकेको हुन्छ ती श्रेष्ठताहरू कायम गर्नलाई यहाँ अब काम गर्दाखेरि कर्मचारी खस्ने डर हुन्छ त्यो प्रक्रियामा जाँदाखेरि सूचना प्रकाशनदेखि लिएर टाइम लाग्छ त्यस्तोमा फेलो टाइम लाग्छ अब सुन्नु न सेवाको प्रकृति अनुसार यहाँ राजीनामा सुन्नु न राजीनामा सम्बन्धी काम हुन्छ राजीनामा अंशभण्डा सम्बन्धी काम हुन्छ त्यस्ता कामहरू तपाईँको राजीनामा तुरुन्तै हुन्छ अंशभण्डा सम्बन्धी कामहरू हुँदाखेरि त्यसमा 8 दिन 10 दिन लाग्छ हामीले यति मात्र बुझ्न खोजेको तपाईँको कार्यालयमा भ्रष्टाचारी हुन्छ कि हुँदैन म यहाँ आएपछि अब पहिला के हुन्थ्यो मलाई थाहा भएन म यहाँ आएपछि पहिला मैले धेरै दिन कति बजे कार्यालयबाट फर्किनुहुन्छ बिदा पाउनुहुन्छ म यहाँबाट बेलुका लगभग 6 बजे छ साढे छ पनि बज्छ अब हेर्नुहोस् तपाईँको कार्यालयमा काम हुँदो रहेछ हुन्छ हुन्छ मेरो कार्यालयमा बिहान पनि काम हुन्छ बिहान 7 बजेदेखि 9:30 बजेसम्म पनि काम हुन्छ मैले अघि नै भने यो मैले विभागबाट हाम्रो कर्मचारीका टिम पनि अस्ति आउनुभएको थियो त्यतिखेर पनि भने हाम्रो यहाँ कामको चाप जति छ त्योभन्दा कम कर्मचारी छ हामीले काम गर्ने अहिले सबै अनलाइन कम्प्युटराइज छ यहाँ हामी जतिखेर काम गर्छौँ राति 10 बजेसम्म काम हुन्छ राति 10 बजेर कति मिनटमा काम भएको हो कतिखेर लाल पूर्जा बनेको त्यो पनि कम्प्युटरबाट देखिन्छ होइन त्यो स्पष्ट त्यो लुकाउने र छिपाउने कुरा पनि होइन बिहान 7 बजेदेखि मान्छे आएर यहाँ लाल पूर्जा बनाएको हुन्छ दिनभरि जति काम हुन्छ त्यो तपाईँको लाल पूर्जाको काम बिहान हुन्छ एकैछिन तपाईँको अदालतदेखि लिएर ब्याङ्कदेखि लिएर जति ठाउँमा रोक्काको जवाब पठाउनु पर्छ त्यो हाम्रो बिहानी काम हुन्छ अनि ती कामहरू हुँदाखेरि तपाईँको बिहान र बेलुका पनि आएर हाम्रो स्टाफ खटेको छ त्यति मैले पनि छुट दिएको छु र यहाँ काम गर्नुहुन्छ उहाँहरू काम गरे बापत के पैसा लिनुहुन्छ कि लिनुहुन्न उहाँहरूको कामै त्यही हो लिनुहुनेर त्यस्तो कोही गरेको छ भने त्यस्तो प्रमाण जुट्यो भने म आफै त्यसलाई कारवाहीको धारामा लिएर जान्छु कर्मचारीलाई हामी समात्यौँ भर्खरै स्वयं उहाँ जानुभयो कर्मचारीले पैसा लिएर त्यो टेबलमा राखिदिनु भयो सुन्नु न 24 आवर सिसिटिभी क्यामेरा छ यो सिसिटिभी क्यामेरा हाम्रो डाइरेक्ट विभागमा पनि छ विभागले पनि हेर्न सक्छ होइन त्यो जतिवटा फाँट छ त्यो सबै फाँटमा छ यो 5 वटा यो 6 वटा फाँट हाम्रो मुयानी फाँटको हो यहाँ हाम्रो तपाईँको अहिले तपाईँको यो के भन्छन् लाइन छैन त्यसले गर्दाखेरि अहिले कटेको अहिले तपाईँ पनि गर्मीमा पसिना चुहाएर बसिराख्नु भएको छ यहाँ पङ्खादेखि लिएर सबै बन्द छ एकैछिन जुन रातो किताबहरू राखिएको छ त्यो ठाउँसम्म सेवा गराई जान मिल्छ कि मिल्दैन नर्मली मिल्दैन त्यो पैसा तपाईँसँग लिएर त्यो कर्मचारी त्यहाँनिर गएर राखिदियो सेवा गराई जान मिल्दैन तर त्यो पैसा हामी त्यही ठाउँमा पायौँ र हाम्रो क्यामेरा र माइक हेर्न साथ त्यो कर्मचारी त्यहाँबाट भाग्न खोज्यो यदि होइन मैले तपाईँले अघि भने नि त हाम्रो अलरेडी सिसिटिभी क्यामेराको एरियामा पर्छ कर्मचारीहरू जे जति बसेका छन् सबै त्यही एरियामा पर्छन् हामी पल्टाउँछौँ त्यसलाई तपाईँ यहीँ बस्नुहोस् हामी पल्टाउँछौँ त्यहाँ छ भने ल कुन फाँटमा होला भन्नुहोस् कुन फाँट होला यहीँबाट हेर्न मिल्छ यहीँबाट त्यहाँ कुन कर्मचारी बस्नुहुन्छ तपाईँलाई थाहा छ सर थाहा छ एक्चुली उहाँले फोन गर्नुहोस् न किन भाग्न खोज्नु भयो तर उहाँ अहिले हुनुहुन्न कार्यालयमा उहाँ मात्रै होइन उहाँ जस्तो धेरै सेवाकारीले भनिसक्नु भयो यहाँ यस कार्यालयमा बिना पैसाको तपाईँको एक फाइल एक ड्याङ अगाडि बढ्न सक्दैन यथार्थ सर तपाईँ टाउको हलाउनु भइरहेको छ है आउनुहोस् न तपाईँ कति दिनदेखि यहाँनिर थाइरहनु भएको छ आउनुहोस् न ए निकै गर्मी छ होइन भनिदिनु पऱ्यो कति दिनदेखि तपाईँ थाइरहनु भएको छ कार्यालयमा काम तिन चार दिनदेखि काम भयो सर छातीमा हात राखेर भन्नुहोस् त मैले पैसा दिएन काम अवधिको ठिक छ छातीमा हात राखेर भन्नुहोस् त मैले पैसा दिएन यो काम अवधिको दिनुभयो
कार्यालय पुरै गन्हागे लिगल प्रोसेस काम तीन दिन चार यो तोक्नु लागेको छ नि सुन्नु न यो रेड कलमबाट जुन घेरेको छ नि होइन अब यसले तपाईँ के बुझ्नुहुन्छ एकैछिन तपाईँ मैले यहाँ हेर्नुहोस् न तपाईँ नछुनुहोस् होइन के बुझ्नुहुन्छ कि काम भइसकेको छ फुकुवा भइसकेको छ कि बाँकी छ त्यो मलाई भन्नु बाँकी छ त्यो बाँकी छ बाँकी छ अनि तपाईँको तपाईँको तपाईँले निवेदन चाहिँ तपाईँ अहिले त त्यो निवेदन मात्रै हो निवेदनमा त अनि तपाईँको कर्मचारीले किन भन्नुभयो तपाईँको सबै काम भइसक्यो तपाईँ जानुहोस् न भिडियो यहाँ छ मसँग भिडियो छ यति समय दिनुभयो उहाँ धेरै धन्यवाद निष्पक्ष एकदम प्रेस हो कि सधैँ निष्पक्ष हुनेछ सर र पटक पटक जनगुनासो आएपछि मात्र हामी यो ठाउँमा आएको गुनासो आउँछ सर गुनासो आउँछ किनकि पब्लिकलाई थाहा हुँदैन उसको काम कति छिटो हुन्छ भनेर कति ढिलो हुन्छ उसको अपेक्षा मात्रै हुन्छ मेरो काम छिटो भइदियोस् भनेर यति समय दिनुभएकोमा धन्यवाद यहाँलाई अब हामी रिपोर्टिङमा छौँ हामी सेवाग्राही अन्य सेवाग्राहीहरूसँग पनि हामी केही बुझ्नेछौँ र उहाँहरूले उहाँहरू अनुसार काम सकिसक्यो र उहाँले भन्नुहुन्छ काम सकेको छैन दर्शकबिन जुन भड्याङमा हामी उभिरहेको छौँ यो कार्यालय प्रमुख जाने बाटो दर्शकबिन यो कार्यालय प्रमुखको कोटा त्यहाँ छ भने यो भड्याङ भएर दैनिकीमा जानुहुन्छ र यो भड्याङको अवस्था हेर्नुहोस् यसरी दिनहुँ गुटखा खाएर थुक्ने गरेको छ र यहाँ हेर्नुहोस् यहाँ समेत थुकेको छ यो कार्यालय प्रमुख माथि कोठासम्म जाने यो भड्याङको दर्शकबिन एकैछिन 3:15 भइरहेछ 3:15 भइरहेको छ यो ठाउँ अहिले खाली छ दर्शकबिन 3:15 भइरहेको छ र यो कार्यालय यो ठाउँ अहिले खाली छ भूमि सुधार तथा मालपत कार्यालय सरलाई यो दर्शकबिन यहाँनिर आम जनताको काम हत्तपत्तो सहज रूपमा हुन सक्दैन यदि तपाईँ पहुँचवाला या पैसावाला हुनुहुन्छ भने एक दिनभित्र तपाईँको काम हुन्छ यदि आम जनता सर्वसाधारण हुनुहुन्छ भने कि त पैसा या त पहुँच बोकेर ठाउँमा आउनुहोला नत्र तपाईँको काम हुन सक्दैन यो भूमि सुधार तथा मालपत कार्यालय सरलाई हो यस कार्यालयमा तपाईँलाई सेवाग्राहीभन्दा बढी यहाँनिर बिचौला भेटिन्छ प्रति सेवाग्राही यदि खोज्नुहुन्छ भने 3-4 बिचौला भेटिन्छ र बिना बिचौलियाको यहाँनिर एउटा पनि काम सम्पन्न हुँदैन दर्शकबिन कार्यालय प्रमुखको यहाँले पक्कै पनि सुन्नुभएको होला उहाँले भन्दै हुनुहुन्छ त्यो सेवाग्राहीको काम भएको छैन अहिले धेरै काम बाँकी छ तर जुन कर्मचारीले काम गरेको छ त्यो कर्मचारीसँग हामी सोध्नेछौँ र उहाँ भिडियो पनि लिइसक्नु भएको छ त्यो काम सम्पन्न भएको छ या छैन भनेर उहाँ भिडियो लिइसक्नु भएको छ त्यो सब त्यो कर्मचारी कहाँ हुनुहुन्छ एकैछिन यहाँ आइदिनुहोस् न एकैछिन सर है अशोक यादवको काम सम्पन्न भएको छ कि छैन दर्शकबिन जुन कर्मचारीले काम गर्यो उहाँले भन्दै हुनुहुन्छ काम सम्पन्न भएको छ तर कार्यालय प्रमुखले भन्दै हुनुहुन्छ काम सम्पन्न भएको छैन हेर्नु यहाँ फुकुवा रहेछ कमरियाको अशोक कुमार व्यक्तिगत दृष्टि भन्दा पनि 38 भइसकेछ त भइसकेछ छैन जाँदैन यो फुकुवा चिठी यही बस्छ अफिसमा यहाँ त मैले काटिदिएछु नि त दर्शकबिन यो मालपोत कार्यालयको अवस्था है म केही बोल्दिनँ दर्शकबिन म खास भने त्यो सेवाग्राहीको समस्या लिएर आएको थिएँ यहाँनिर तर अवस्था हेर्नुहोस् सायद महिनौदेखि के सरसफाइ भएको छैन होला आफ्नो घरमा प्रत्येक दिन सरसफाइ गर्ने तर यसरी यदि यसको जिम्मा लिनुभएको छ भने यसको सरसफाइ कसले गर्ने होला महिनौदेखि यो सरसफाइ भएको छ दर्शकबिन र यो सेवाग्राहीभन्दा बढी यस ठाउँका कर्मचारीहरू थुक्न गर्ने गरेको छ दर्शकबिन जुन कार्यालय थियो जुन कार्यालयमा अघि त्यो लफडा भइयो जहाँनिर पैसा लेनदेन भयो कहाँ जानुभयो म्याडम उहाँहरू हुनुहुन्न यहाँ बाहिर हुनुहुन्छ पैसा लिने मान्छे त अनि जुन सरले पैसा लिनुभयो त्यो सर कहाँ कहाँ जानुभयो अघिदेखि आउनुभयो यहाँ त्यसपछि आउनुभयो अघिदेखि आउनुभयो यहाँ आउनुभयो है उहाँ कर्मचारी नै हुनुहुन्छ कार्यालय सहयोगी हुनुहुन्छ त्यसपछि उहाँ आउनुभयो दर्शकबिन उहाँ भन्दै हुनुहुन्छ उहाँ त्यो दिदी पहिले यहीँ बसिरहनु भएको थियो अघि अहिलेसम्म यहीँ हुनुहुन्छ
जुन कर्मचारीसँग विवाद भयो जसले पैसा लिएर त्यहाँनिर छोडेर भाग्यो त्यो अहिलेसम्म आएको छैन। दर्शकबिन यहाँनिर पैसा राखेको थियो यो पैसा अहिले छैन यहाँनिर है यो पैसा गायब भयो कि हामी जाने बेलामा यहाँ पैसा यहीँनिर थियो त्यो फुटेज अहिलेसम्म हामीसँग छ र यति यति नम्बरको पैसा हामी त्यो नम्बर अहिले पनि टिपिरहेको छौँ। यो पैसा अहिले आउँदाखेरि हामी झन्डै एक घन्टा जति हामी कार्यालय प्रमुखको कोठामा कुर्यो भने अहिले आउँदाखेरि यो पैसा यहाँ छैन र पैसा नम्बर यति यति रहेछ यदि कसैलाई चाहिन्छ भने यो नम्बरमा पछि पनि दिन सक्छु होला त्यो पैसाको फुटेज पनि हामीसँग छ। एकैछिन तपाईँ यहीँ हुनुहुन्छ अघिदेखि है हजुर म पनि एकछिन भाइ तपाईँ होइन ठिक छ यो कार्यालयमा अरू पनि कोही आउनुहुन्छ कर्मचारी होइन होला कर्मचारी तिनजना मात्र दुईजना थियो एकजना हजुर तिनजना जम्मा तिनजना एकजना कार्यालय छ उहाँ त फरार हुनुभयो तपाईँ यहीँ हुनुहुन्छ उतातिर को को जानुभयो त्यो भित्र कार्यालयभित्र थुप्रै लेखनदास के भन्छ जनताहरू गएको थियो नि त खोज्न मान्छेलाई काम गराउने मान्छेलाई पैसा त्यहाँबाट फर्काइ भएको छ तिनीहरूलाई लियो कि त्यो सेवाग्राहीहरू आउँछ अने मलाई सोध्छ कता गयो त हम्म भने उता छ कि कता छ मलाई थाहा छैन अनि उता गयो खोज्न अब कसले लियो पैसा गायब छ मान्छे त पाँच सातजना अब मान्छे सबैले त म चिन्दिनँ चार पाँचजना मान्छे थियो अनि भन्यो प्रकाशहरू खोइ प्रकाशहरूले सुन्न आयो जो प्रकाश कार्यालय सहयोगी मेरो अफिसको अनि म भने अब उता छ कता छ मलाई पनि थाहा छैन नि त म भने उता होला अब उता गयो कता गयो पैसाको त मलाई केही थाहा छैन सर। दिदी एकैछिन यहाँलाई क्षमा छ है तपाईँ छातीमा हात राखेर भन्नुहोस् त यो कार्यालयमा बिना पैसाको काम हुन्छ कि होइन सर म त अहिलेसम्म नि पाँच रुपियाँ लिएको छुइनँ मेरो कामै छैन एक आएको छ कि छैन यो ठाउँबाट छैन सर हामीहरू त तपाईँले गर्नु भएन होइन यो कार्यालयबाट गन्ध आएको छ कि छैन अब गन्ध त मान्छेहरूले भनिदिन्छ नि तर हामीहरू त लिएको छैन नि त तपाईँ लिनु भएको छैन मैले बुझेँ तर कार्यालयबाट गन्ध आएको छ अब गन्ध त अब मान्छेहरूले फैलाइदिन्छ नि गन्ध धन्यवाद दर्शकबिन यो मालपोत कार्यालयको तालमेली फाँट अर्थात् तालमेल गर्ने ठाउँ यो फाँट हो यहाँबाट त्यो कर्मचारी भागेको छ र त्यो पैसा अहिले त्यो ठाउँमा छैन र कर्मचारी पनि बेपत्ता छ यहाँबाट यो तालमेल फाँटबाट कर्मचारी बेपत्ता